मित्रहरु आज म तपाईहरुलाई मेरो किचनमा लान्दैछु किचनमा के पाक्दै छ भने आज भने मैले कछुवा पकाएर खाने निर्णय गरेको छु अब त्यो भन्दा पहिला कछुवा लिन जाऊ है त यो लकडाउन भएको बेलामा के खान मन परेको आज भनेले कछुवा खान मन परेको छ कछुवा लिएर त पपाको छ कछुवा लिएर खाइन्छ आज लकडाउनको बेलामा गाडी छैन 11 नम्बरको गाडीमा जाँदैछु सुपर मार्केट कछुवा खोजे पाइएन कछुवा त कछुवा सकाए छ यो कछुवा भेट्यो मित्रहरू उत्तानो परिहाल्छ नर्दन किङ पेट्रोल मेरा पेट्रोल एक छाते होला मजाले मित्रहरू यो कछुवा फ्रोजनमा भएकोले यसलाई म केही बेर तातो पानीमा भिजाउँछु र यो कछुवाको स्वाद मैले धेरै वर्ष अघि लगभग 28-29 वर्ष अघि नै थाहा पाइसकेको थिएँ क्याम्पमा हुँदा मेरो भेना अडी गुरुङ जो अहिले अस्ट्रेलियामा हुनुहुन्छ उहाँको घरमा खाएको थिएँ र त्यो क्षण मलाई अझै झल्झली आइरहेको छ साह्रै नै मिठो लागेको थियो उति बेला अनि मित्रहरू यो कछुवा ताजा ताजै पकाउँदा चाहिँ यसको मासु पुरै चल्ने गर्छ है अब हेरौँ यो फ्रोजनमा रहेको कछुवाको मासु चल्छ या चल्दैन हजुरहरूलाई म देखाउनेछु है यसको मासु चाहिँ पकाउँदा पुरै चल्ने गर्दछ भक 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 पुरै मासु चल्ने गर्छ र मैले यो मासु फोरफार पारिसकेको छु तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको हाड यो हाड चाहिँ एकदम बलियो हुन्छ हातले टेक्दा पनि फोर्दैन भन्छ हेर्नुहोस् यो मासु कति रातो खाउँ खाउँ परेको छ है अब यो मासुलाई म पकाउने छु अब यो मासु मेरो अब रेडी भएको छ पकाउनको लागि र पकाउनुभन्दा अगाडि यसलाई तातो पानीमा भिजाउनुहोस् यसलाई तातो पानीमा बफाउनुहोस् यसरी मैले बफाइसकेको छु तातो पानीमा र यो तातो पानीमा बफाइसकेको मासु मैले धोएर एकदम रेडी बनाइसकेको छु यसलाई अब पकाउन मात्रै बाँकी छ तेल लगाउनुहोस् तपाईँ कति लगाउन सक्नुहुन्छ मलाई चाहिँ तेल अलिक धेर मनपर्छ र अलिक धेर तेल लगाउँछु म अनि यसमा प्याज लगाएर चलाउनुहोस् मैले प्याज लगाइसकेको छु अनि यसमा तपाईँ बेसार लाउनुहोस् त्यस पछाडि बेसार मजाले लाउनुहोस् रातो हुने गरी अनि यसमा तपाईँ मैले ग्राम गरेको जिरा मसला लसुन अदुवाको अनि तपाईँ यसरी मजाले पर्पर पर्पर गरेर भुट्नुहोस् है भुट्नुहोस् यो मसलालाई अनि तपाईँ स्वाद अनुसारको नुन लाउन सक्नुहुन्छ अघिको मेरो मासु अनि यसलाई मजाले चलाउनुहोस् तपाईँ यसलाई मजाले चलाउनुहोस् यसरी अनि तपाईँको मासु एकछिनमा यस्तो देखिन्छ र यसलाई छोप्नुहोस् त्यही अब हेरौँ अघिको मासु यस्तो भएको छ हेर्नुहोस् त अहिले मासु चलेको छैन चलेको छैन है सायद यो धेरै वर्षसम्म समयसम्म फ्रोजनमा राखेको हुनाले
साथी मासु चले नै यो कछुवा कहिले मरेको मरेको है यो चाइना वाला ल्याएको कछुवा हो सायद चाइनिज मार्केट हो है पनि सिरिज मजाले चलाउनुहोस् पानी बिस्तारी लगाइ लगाइ चलाउनुहोस् यसलाई तपाईँको मासु रेडी भइसक्यो हेर्नु कति मजाको मासु भएको छ है ठाउँ ठाउँमा कतिको मासु छ ल मित्रहरू कछुवा पनि पाकिसकेको छ अब म त्यसलाई यहाँ लिएर आउँछु है कछुवा पनि आइसकेको छ कछुवा दाल खाना दाल भात तरकारी कछुवाको अब पहिला दाल है अनि यो चाहिँ नेपालीको खाने चम्ची हातले खाएन भने नेपाली भइँदैन नि त गोर्खाली अब कछुवा है कता कता कुखुरा खाएको जस्तो कता कता फेरि गँगटा खाएको जस्तो पनि कता कता झिङ्गी माछा खाएको जस्तो पनि सबै मिक्स टेस्टमा अस्तो मित्रहरू मेरो भिडियो एकदम भएन तपाईँहरूलाई धेरै धेरै धन्यवाद म चाहिँ खाना थालेँ।